हेलो ए नमस्ते म प्रजुल र आज भने म मनोकामना स्मार्ट लघु वित्तीय संस्था सम्बन्धी रहेर केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु के यसले आफ्नो आइपिओ कहिले निष्कासन गर्दछ र निष्कासन गर्दै गर्दा यसले टोटल कति किताब चाहिँ सेयर निष्कासन गरेको छ र यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने विषयमा रहेर म चर्चा गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ सो लेट्स बिगेन त्यस्तै कुरा गर्दाखेरि मनोकामना लघु वित्तीय संस्थाको कुरा गर्ने हो भने यसले टोटल निष्कासन गर्न लागेको सेयरको कुरा गर्दाखेरि तिन लाख उनानब्बे हजार किताब चाहिँ आम सर्वसाधारणलाई निष्कासन गरेको छ अब यो धेरै थोरै नै हो यसमा ओभर सब्सक्रिप्सन हुने सम्भावना अब त्यसै प्रबल छ तै पनि अब यसले चाहिँ जति सक्छ त्यति बराबरको यसले चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको छ त्यो ती हो तिन लाख उनानब्बे हजार किताब चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको छ भने टोटल सेयरको लागतको कुरा गर्ने भने यसैको सहयोगको दरले मल्टिप्लाई गर्दाखेरि तिन करोड उनानब्बे लाख बराबरको हुन आउँदो भने यसको इस्यु म्यानेजरको रूपमा एनएनबी क्यापिटल लिमिटेड रहेको छ र रह यो एउटा माइक्रो माइक्रोफाइनेन्स हो अभियसली मनोकामना लघु वित्तीय संस्था भन्ने बित्तिकै यो माइ माइक्रोफाइनेन्स सेक्टरमा पर्दछ भने यसको मर्ज पछि सिद्धार्थनगर बेस्ट मनोकामना लघु वित्तीय संस्था र गोराई बेस्ट लघु स्मार्ट लघु वित्तीय संस्था मर्ज पछि चाहिँ बल्ल के भएको थियो मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड भएको थियो र यो मर्ज भइसकेपछि यसको टोटल पेड अफ क्यापिटल टोटल चुक्ता चुक्तापुजीको कुरा गर्ने हो भने आठ पोइन्ट दुई दुई करोड बराबरको पुगेको छ र ए आठ पोइन्ट दुई दुई करोडबाट चाहिँ यसले के गरेको छ भने तिन करोड उनानब्बे लाख बराबरको के गरेको छ सेयर निष्कासन गरेको छ जुन चाहिँ तिन लाख उनानब्बे हजार हुन आउँछ र यसको थप कुरा गर्ने हो भने ब्रान्चको कुरा गर्दाखेरि यसको पोस्ट मर्ज भइसकेपछि यसको पच्चिसवटा ब्रान्च रहेको छ जुन प्रदेश नम्बर पाँच मा रहेको छ भने यसले करिब सत्र हजारभन्दा बढी घराइसी व्यक्तिहरूलाई चाहिँ के गरेको छ यसले आफ्नो सेवा प्रदान गरिरहेको छ अभियसली अब जति पनि लघु वित्तीय संस्था हुन्छन् यो चाहिँ ग्राउन्ड लेभलमा काम गर्नुपर्ने हुन्छ र ग्राउन्ड लेभलमा काम गर्दै गर्दा यसले चाहिँ रुरल ग्रामीण भेगमा काम गर्दाखेरि सत्र हजारभन्दा बढी घराइसी व्यक्तिहरूलाई चाहिँ के गरेको छ यसले सर्भिस आएको छ भने यसको प्रधान कार्यालयको कुरा गर्दा मैत्री पद पाँच सिद्धार्थ नगर रूपन्देहीमा रहेको छ अब यो चाहिँ यसको प्रधान कार्यालय त्यहाँ रहेको छ भने एरिया यसले कहाँ कहाँ यसले कार्यक्षेत्र गर्न पाउँछ यसको कारोबार कहाँ कहाँ गर्न पाउँछ भन्ने कुरा गर्दाखेरि यसले चाहिँ दस वर्ष दसवटा डिस्ट्रिक्ट अझै चाहिँ एक्सचेन्ज गर्न खोजिरहेको छ देशभरिको जुन चाहिँ रूपन्देही कपिल कपिलवस्तु रोल्पा प्युठान अर्को काँची गुल्मी पर्वत पाल्पा स्याङ्जा र तनहु डिस्ट्रिक्ट यी दसवटा जिल्लाहरूमा यसले चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्न खोजिरहेको छ भने यसको पेट दुई हजार चौहत्तरमा चाहिँ चैतको अन्तिमसम्म चाहिँ सातवटा ब्रान्चहरू चाहिँ थप गरेको थियो जुन चाहिँ रूपन्देही र कपिल वस्तुमा रहेको थियो इएलएस थप गरेको ब्रान्चहरू चाहिँ सातवटा ब्रान्च चाहिँ रूपन्देही र कपिल वस्तुमा थियो अब यो कहिले चाहिँ हामीले चाहिँ आइपिओ भर्न पाउँछौँ आम सर्वसाधारणको लागि यसको आइपिओ कहिले निष्कासन हुन्छ भन्ने कुरा गर्दाखेरि यो चाहिँ अझैसम्म अन्डर पाइपलाइनमा छ पाइपलाइन भनेको नेपाल धितोपत्र बोर्डमा चाहिँ यसले अझै पाइपलाइनमै रहेको छ अब यसमा विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ र नेपाल धितोपत्र बोर्डले यसको सम्पूर्ण डिटेल कुरा हेर्नुपर्ने हुन्छ यसले आइपिओ के कारणले निष्कासन गर्दैछ यो निष्कासन गरेको आइपिओ किन चाहिँ यसले निकाल्न खोजिरहेको छ यो निष्कासन गरेको आइपिओ केमा प्रयोग गर्छ यो के कारण पर्यो कि यत्रो समयसम्म आइपिए न गरेर अहिले आएर चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने यी समग्र विषयमा केलाउँदै गएपछि र यसको सम्पूर्ण डिटेल निस्किसकेपछि र यसले चाहिँ नेपाल धितोपत्र बोर्डले यसलाई चाहिँ अथोरिटी दिएको छैन अहिलेसम्म जुन दिन यसले अथोरिटी दिन्छ पाइपलाइनमै छ यो अथोरिटी करिब करिब अब यसको दुई हजार यही फागुनमा चाहिँ यसले दरखास्त दिएको थियो भने अब तिन महिना पनि यति गेस गर्ने हो भने चैत वैशाख जोडियो असारसम्ममा यसले आफ्नो केयर गर्न पाइसक्नुपर्ने हो यदि असारसम्ममा यसले आफ्नो डेट पायो भने असारमा चाहिँ यसले सार्वजनिक गर्छ र त्यसपछि चाहिँ हामीले के गर्न पाइन्छ यसमा चाहिँ दरखास्त दिन पाइन्छ हामीले आम सर्वसाधारण यसमा लगानी गर्न पाइन्छ र अहिलेसम्म यसलाई छुट्ट्याएको छैन कि यो निष्कासन गरेको तिन लाख उन्नब्बे हजार सम्पूर्ण चाहिँ जेनरललाई हो कि कर्मचारीहरूलाई र म्युचुअल फन्डलाई पनि अहिलेसम्म खुलाएको छैन र यो पछिको त्यतिखेर नै गरेर खुलाउने छ र त्यतिखेर नै थाहा हुनेछ र म यो त्यतिखेर जुन दिन चाहिँ यसले नेपाल धितोपत्र बोर्डले चाहिँ यसलाई अथोरिटी दिन्छ त्यतिखेर यसले चाहिँ आफ्नो अडिट रिपोर्ट पनि सार्वजनिक गर्नुपर्ने हुन्छ र त्यतिखेर म तपाईँहरूलाई यसको नेटवर्क एउटा सेयरको मूल्य कति हुन्छ दोस्रो बजारमा यसको स्टार्टिङ कति हुन्छ र एउटा सेयरले यसको कति कमाएको हुन्छ भन्ने सम्पूर्ण विषयमा रहेर म चर्चा गर्नेछु सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस् त धन्यवाद व बाई एन्ड हेभ अ गुड डे